दर्शकबिनहरू सर्पले टोक्यो भनेदेखि के गर्ने आज म तपाईँलाई बताउन गइरहेको छु सर्पले टोक्यो भनेदेखि के गर्ने र कुन सर्पले टोक्यो भनेदेखि के हुन्छ आज म तपाईँलाई बताउन गइरहेको छु कृपया भिडियो लाइक गरिहाल्नु होला भिडियोलाई सेयर गर्नुहोला र हाम्रो यस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस फेसबुक पेजलाई फलो गरिदिनु होला आज म तपाईँलाई फटाफट बताउन गइरहेको छु सुरुमा सर्पले टोक्यो भनेदेखि के गर्ने हामीले सुरुमा सर्प चिन्नुपर्ने हुन्छ कुन सर्पले टोक्यो जस्तो कि सर्पको जिउमा यस्तो बुट्टा छ भने यो करेट सर्प हो र यो डिब्बामा हालेको करेट हो र यसले टोकेको छ भनेदेखि यो पनि करेट सर्प हो यसलाई ब्यान्डेड करेट भन्छ यो राति निस्किने सर्प गणगौरी हो यसको नाम र यो कालो करेट हो यो पनि दुर्लभ प्रजातिको नै हो हतपत भेटिँदैन यो सर्प र हाम्रो चाहिँ बाह्र पर्सामा यो करेट सर्प अलि लोप भइसकेको छ र अब यो सर्प हेर्नुहोस् यो बिना विषालु सर्प यसको जिउको कलर हेर्नु होला यो आधी जिउमा आधी बेग्लै कलर छ आधी बेग्लै छ अब यो हरियो सर्प यसले टोक्यो भने पनि हस्पिटल जानु परेन र यो सर्प चिन्नु होला हेर्नु यहाँ बुट्टा हेर्नु होला यहाँ टाउको छेउमा यो भी टाइपको छ यो रातो कालो सेतो जुन पनि कलरमा हुनसक्छ यो हेर्दा करेट जस्तो छ तर यो करेट सर्प होइन र यो पनि छ हेर्नु यो हेर्दा करेट जस्तो देखिने तर यो करेट सर्प होइन यो उल्फी स्नेक भनिन्छ नेपालीमा ए इङ्ग्लिसमा र नेपालीमा चिचिन्डे सर्प भनिन्छ यो पनि विषालु सर्प होइन यो रातो कलरको हुन्छ र यो प्रायः जस्तो रातिको समयमा निस्किन्छ र यो गोवन सर्पहरू चिन्नु होला यो गोवन सर्पहरू तपाईँले चिनिराख्नु भएको छ यो कोब्रा प्रजातिको सर्पहरू र अब यो सर्प यो सर्पले टोकेको हो कि यसले टोक्यो हो कि अब कुन सर्पले टोकेको तपाईँले याद गर्नुपर्ने हुन्छ जस्तो कि यो अजिङ्गर भयो अब यो हरियो सर्प एकचोटि याद गर्नु होला यो टाउको एकदम चेप्टो भएको सर्प छ र अर्को चाहिँ मुख चुच्चो हुने सर्प चाहिँ हुन्छ र यो टाउको चेप्टो भएको चाहिँ एकदम विशाल हुन्छ र अब यो सर्पले टोकिहाल्यो भनेदेखि हामीले टोकेको ठाउँलाई चाहिँ सकभर छुनु भएन टोकेको ठाउँलाई चाहिँ हामीले छुने चलाउने हल्लाउने नगर्ने र जस्तो कि हातमा टोक्यो भनेदेखि हात भाँचेको बेलामा हामीले चाहिँ घाँटीमा चाहिँ झुन्डाउँछौँ नि यस्तै गरी चाहिँ हामीले घाँटीमा झुन्डाउनु पर्ने हुन्छ र टोकेको ठाउँमा हामीले बान्ने चाहिँ कतिजनाले बान्ने गर्छौँ भनेदेखि बान्ने तरिका मिलेको हुँदैन बान्ने तरिका यो हो सर्पले टोकेको समयमा यसरी बान्नुपर्ने हुन्छ जस्तो कि ड्रेसिङ गर्छ नि हो यस्तै हिसाबले चाहिँ बान्नुपर्ने हुन्छ यस्तै गरी बाँधेर अनि यसरी यहाँ झुन्डाउनु पर्ने हुन्छ र सर्पले टोकेको प्रायः जस्तो दुइटा दाँतको दाम देखिन्छ यहाँ हेर्नु होला र हामीले चाहिँ यस्तै गरी अब खुट्टामा टोकेको छ भने पनि हामीले चाहिँ यसरी बान्नुपर्ने हुन्छ है यसरी बान्नुपर्ने हुन्छ र यहाँ तपाईँले देखिरहनु भएको खुट्टामा एउटा लट्ठी राखेर बानिएको छ यसको मतलब चाहिँ के भनेदेखि खुट्टामा टोकेको छ भने त्यो अङ्ग हल्लाउनु भएन जस्तो कि लट्ठी राखिसकेपछि हाम्रो यो खुट्टा धेरै हल्लिँदैन नि त बाङ्गोटिङ्गो गर्न मिलेन खुट्टा अनि त्यही भएर चाहिँ यसरी चाहिँ गर्ने भनेर चाहिँ यसमा बताएको छ भनेदेखि सर्पले टोकिसकेपछि हाम्रो जिउमा सुरुमा त हेर्नुपर्छ के लक्षण आइरहेको छ सकेसम्म सर्पले टोक्ने बित्तिकै तुरुन्तै हस्पिटल जाने नडराउने नै यताउता नकुद्ने त्यसलाई काट्ने चुस्ने बान्ने केही पनि नगर्नु होला तुरुन्तै सकेसम्म हस्पिटल मोटरसाइकल छ भने मोटरसाइकल कार एम्बुलेन्स जे छ त्यसमा सकेसम्म चाँडो हस्पिटल जाने नडराउने नकुद्ने त्यसरी चाहिँ हामीले गऱ्यौँ भने चाहिँ हामी चाहिँ लामो समयसम्म बाँच्न सक्छौँ र जिउमा चाहिँ अब के लक्षण आइरहेछ अत्याधिक धेरै उल्टी भइरहेछ कि पेट दुखिरहेछ कि घाँटी दुखिरहेछ कि के भइरहेको छ हामी चाहिँ त्यही अनुसारले चाहिँ डक्टरसँग चाहिँ सल्लाह गरेर चाहिँ औषधि उपचार गराउनु पर्ने हुन्छ र तपाईँहरूलाई पनि सर्पले टोकिहाल्यो भने सकिन्छ भने मलाई एकचोटि कल गर्न सक्नुहुन्छ मेरो मोबाइल नम्बर 98 16 20 50 80 र एनटिसीको नम्बर 97 45 54 56 56 हो र मेरो वाट्सएप नम्बर 98 16 20 50 80 हो यदि कसैलाई सर्पले टोकिहाल्यो भने सर्प सकिन्छ भने सर्पको फोटो खिचेर पठाउनु होला र कतिपय अवस्थामा सर्पले टोक्दाखेरि हस्पिटल जान नपर्ने पनि हुन्छ जस्तो कि यो यिनीहरू सर्पले टोक्यो भनेदेखि हामीलाई हस्पिटल जानु परेन यो गोवानले टोक्यो भने हस्पिटल जानु पऱ्यो करेटले टोक्यो भने हस्पिटल जानु पऱ्यो यो हरियो सर्पले टोक्यो भने जानु पऱ्यो र यो क्याट स्नेक भन्छ यसले टोक्यो भने जानु पर्दैन अलिकति दुख्ने पोल्ने हुन्छ त्यति मात्रै हो र सर्पले टोकेको खासै ठुलो कुरा पनि होइन र यसले टोक्यो भनेदेखि चाहिँ एकदम गाह्रो हुन्छ यो करेट प्रजातिको सर्प हो र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद